पानी पर्ला अनि तपाईँले पानी रोकिदिन्छ भनेको उहाँहरूको मनमा जाग्छ हेर्नुहोस्। अस्ति नै पुरा घाम लाग्यो, त्यो घाम लाग्दा अनि तपाईँले गर्दा घाम लाग्यो लेखिरहेको थिएँ मैले, अनि उनीहरूलाई एकैसँग अनि तपाईँले घाम पनि रोकिदिनु सक्छ कि भन्ने उहाँको आशसम्म उहाँले गाली नगरी गर्दा सबै कुरो हुन्छ। अनि तपाईँहरूले सबैभन्दा बेसी पाहाडमा गाली खाने नेता अनि तपाईँ यदि अम्बकमा कोर्टमा झुन्डाउनु छ भने झुन्डाओस्, त्यसको प्रमाण दिनुपर्छ डिपार्टमेन्टले, होइन भने कहाँ के छ त्यो कुरो गरेको हुनुहोस्, सेड्युल अनुसार काम गरेको हुनुहोस्। विकास गर्ने हामी हौ, जिटिए हो, पनि थापा हो, हामी विकास गर्दैछौँ। विकास व्यक्तिगत छ, सामाजिक छ, हरेक क्षेत्रको छ, हामी हरेक क्षेत्रमा काम गर्दैछौँ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रमुख सक्रियतामा क्षेत्रवासीलाई शुद्ध पिउने पानी उपलब्ध गराउने लक्ष्य राखी रेलिङ कैजले समष्टिको कैजलेमा जल जीवन मिसन परियोजना अन्तर्गत वृहत पिउने पानी परियोजनाको शिलान्यास गरियो। 66 करोड 19 लाख रुपियाँको लागतमा निर्माण हुने भएको उक्त परियोजनाको जिटिए प्रमुख अनित थापाको बाहुलीबाट शुक्रबार विधिवत रूपमा उद्घाटन गरिएको हो। उक्त परियोजनाले दुईवटा समष्टि क्रमैले रेलिङ कैजले अनि पूर्वजार बिजनबारी गोक समष्टि अधीनस्थका कैजले, मुग्रेदाङ, कर्मिस्टेट आदिका 1 दर्जनभन्दा अधिक गाउँहरूका 1620 भन्दा अधिक परिवारहरू लाभान्वित हुने बताइएको छ। क्षेत्रीय सभासद सतीश पोखरेलको सभापतित्वमा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिका रूपमा जिटिए प्रमुख कार्यपाल अनित थापा उपस्थित थिए भने उनीसँगै जिटिएका डेप्युटी चेयरमेन राजेश चौहान, सभासदहरू, विभिन्न ग्राम पञ्चायतका प्रधान उपप्रधान, पञ्चायत समितिका सदस्यगण, वार्ड सदस्यगण लगायत क्षेत्रवासीहरूको विशेष उपस्थिति रहेको थियो। दार्जिलिङ डिस्ट्रिक्टमा सबभन्दा राम्रो भोट पाउने रेलिङ समष्टि हेर्नुहोस्, हो भोट हाल्यो तर दार्जिलिङ डिस्ट्रिक्टमा सबैभन्दा राम्रो भोट दिने समष्टि नै रेलिङ कैजले हो। धेरै राम्रो हिजोको जुन जिटिए इलेक्सनको अवस्था थियो यहाँको, त्यसको पनि जुन पञ्चायतमा धेरै राम्रो भएको, योपालि धेरै राम्रो भएको छ र उहाँको प्रयास छ, जोस छ, जुझारु छ, अनि यो मान्छेले सास चाहन्छ राजनीति पनि गर्छ फेरि उसको अनि राजनीतिको एउटा लगन पनि छ, इच्छा पनि छ। त्यसैले जुनै कुरामा हातले इच्छा पनि हुनुपर्छ, लगन पनि हुनुपर्छ। र तपाईँहरूले धेरै ठुलो स्किम पाउनु भएको छ अनि 60 करोड पैसा धेरै ठुलो पैसा हो, तर यसको जिम्मावारी सबै लिनुपर्छ हामीले। सतीशले मिल्नुपर्छ, सतीशले अहिले एक्जिक्युटिभ डिरेक्टर डिपार्टमेन्टमा मात्रै भनेर हुँदैन, पञ्चायत मेम्बर आफ्नो के हो जिम्मा उसले, पञ्चायत मेम्बरलाई भन्यो उसले, पञ्चायत समितिलाई मेम्बर भन्यो, म के गर्छु के पनि भनेन उसले। एक्जिक्युटिभ इन्जिनियरलाई सभासद इलेक्टेड मेम्बर सभासदले कन्ट्रोल गर्नु सक्नुपर्छ, एक्जिक्युटिभ डिरेक्टर सभासदलाई गर्नुपर्छ, उसले पब्लिकको अगाडि जिम्मा मलाई सोसियल मिडियामा गाली नगर भनेर गरेर हुन्छ थोरै लु भन्नु त, मैले मेरो जिम्मेवारी निभाउनु पऱ्यो नि त, मैले मेरो जिम्मा निभाएको हुँदैन सत कहीँ भुल भयो मैले कसलाई सोध्छु, पहिला सतीश नै सोध्छु नि त फर्स्ट, यहाँ पानीमा काहीँ पनि भुल भयो भने म सतीश सोध्छु पहिला, हो त्यहाँबाट पञ्चायत समिति मेम्बर छ, पञ्चायत मेम्बर छ, उहाँहरूलाई सोध्छु। र तपाईँहरूले पञ्चायत मेम्बरको पनि ठुलो भूमिका छ, हेर्नुहोस् भोलिको दिनमा सजग हुँदाखेरि तपाईँहरूको सिग्नेचर चाहिन्छ, अन्त त्यो सिग्नेचर गर्नुभन्दा अगाडि चाहिँ काम गरेर पनि तपाईँले ध्यान दिनुहोस्। अनि एकपल्ट म सतीशलाई रिक्वेस्ट गर्छु, भूपी भाइलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले कन्सर्न एक्जिक्युटिभ इन्जिनियरसँग सबै हाम्रो मेन समितिको मेम्बर पञ्चायत मेम्बरसँग मिटिङ राखिदिनुहोस्। यो सिस्टम छ, डिपार्टमेन्टको सिस्टम चलाएर जानुपर्छ र उहाँहरूसँग इन्ट्रोड्युस गरिदिनुहोस्, अनि वाट्सएप ग्रुप बनाउनुहोस्, प्रोग्रेस रिपोर्ट त्यो ग्रुपमा हाल्नुहोस्, अनि त्यो भयो भने सबै अपडेट हुँदै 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 जान्छ नि, बिग्रिँदैन नि, अनि बिग्रिसकेपछि एकअर्कालाई दोष दिएर हुँदैन। हामीले हामीले सरदारलाई मात्र टोकेर हुँदैन, इन्जिनियरलाई मात्र टोकेर हुँदैन, इलेक्टेड मेम्बरलाई मात्र टोकेर, वी आर अ टिम, एउटा फ्यामिली हो, किन जिटिएको एक्जिक्युटिभ मेम्बर, जिटिएको एक्जिक्युटिभ इन्जिनियर, जिटिएको कन्ट्र्याक्टर भयो, पञ्चायत समिति मेम्बर, जिटिए मेम्बर, म आफै पञ्चायत समितिको चेयरपर्सन, भाइस चेयरपर्सन, वी आर अ फ्यामिली, हामी एउटा परिवार हो, त्यो परिवारले पब्लिकलाई राम्रो सर्भिस दिनुपर्छ र परिवारभित्रै एकअर्काको दोष अपहरण गर्नु हुँदैन, हामीले डिस्कसन गर्नुपर्छ। त्यही कारण यो पहिला काम हुनुभन्दा अगाडि डल्लै इलेक्टेड मेम्बरहरू तपाईँहरू बसेर मिटिङ गरेर यो कामलाई कसरी अगाडि पब्लिकमा लाने
एउटा तपाईँले सिस्टम बनाउनुहोस् र यो सिस्टम बनिए सबै कुरो ठिक भएर जान्छ। किन ग्राम पञ्चायतमा प्रधानको ठुलो रेस्पोन्सिबिलिटी छ। पहिला ग्राम पञ्चायतमा भुल भयो भने पहिला कसलाई सोध्छ? प्रधानलाई सोध्छ नि त। सो प्रधान विल बी एन्सरेबल, त्यो त्यो चौकीमा बसेको छ। त्यही कारण प्रधानहरू पनि अलिकति अवेर भएर बस्नुहोस्। तपाईँहरू रेस्पोन्सिबिलिटीको चौकीमा छ। तपाईँलाई म रिक्वेस्ट गर्छु, यस्तो धेरै विकास गर्नु छ, डेभलपमेन्ट गर्नु छ। अनि विकास गर्दाखेरि पनि अब सबैले मान्छ नि, सदस्यले भन् देखायो उसले भन्यो भने उसलाई मान्छ बिचराले। अब इलेक्टेड गरेको छ, फेरि अब टाउकोहरूलाई भनिजान्छ, पर्खा त भन्नै जान्छ। त्यही कारण मान्छेलाई पर्खिने ठाउँमा पर्खा भन्नु सक्नुपर्छ, हुने ठाउँमा ल भन्नु सक्नुपर्छ, अनि यति पर्खिनुपर्छ है भनेर भन्नु सक्नुपर्छ। पर्खिन्छ नि, यत्रो 86 त पर्खिँदै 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 आउँदैछ भनेपछि पर्खिन्छ मान्छेले। तर हामी ल भइहाल्छ गरिदिइहाल्छौँ भनेपछि चाहिँ उसको एक्सपेक्टेसन जाग्छ नि त, आशा जाग्छ नि त। आशा हामी बोलिसकेपछि त्यो काम भएको हुनुपर्छ नि त। अन्त लिडर जग्गा बोले जति म प्रधानहरूलाई भन्छु, मेम्बरहरूलाई भन्छु, तपाईँहरूले सक्ने काम, तपाईँहरूको ताकत थाहा छ मेरो एनर्जी यति हो भनेर। तपाईँले भोट माग्नु त अन्त महलै बनाइदिन्छु भनेर भोट मागेको छ, तपाईँलाई थाहा छैन। अब अहिले इलेक्टेड भएर थाहा पाउनु तपाईँहरूको ताकत कति छ भनेर। त्यही कारण आफ्नो ताकत अनुसार बोल्नुपर्छ, हामीले आफ्नो सक्ने अनुसार बोल्नुपर्छ। इट विल टेक टाइम। त्यही कारण प्लानिङ हो, सिस्टम हो। तपाईँहरूले अहिले पञ्चायतको मेम्बरहरू ट्रेनिङबाट बुझ्दैछ। त्यही कारण मैले रिक्वेस्ट गरेँ कमान्डर, हाम्रो जिटिए सभासँग ट्रेनिङ चाहिन्छ भनेर डिसेम्बरको ट्रेनिङ दिँदैछ नि त। प्लानिङ बिना काम नहुँदा चाहिँ यही हुन्छ। ओ यो हाम्रोमा त के छ, लु थाल्दै थाल्दै भन्यो, मिसिनले भनिदियो। पहिला मान्छे हामीलाई बाटो खन्ने मात्रै भन्यो भइहाल्छ भन्छ। त्यही यहाँ पाहाडमा त खन्दिँदा मात्रै गएपछि बर्खाले भएर भइहाल्छ, त्यहाँबाट फेरि अर्को डिमान्ड। त्यही कारण प्लानिङ हुनुपर्छ क्या। त्यो खन्नुभन्दा अगाडि हाम्रोमा त्यो त्यसमा कार्पेटिङ गर्ने पैसा सकि छैन, देवल लगाउने पैसा सकि छैन। त्यहाँदेखि सबै खन्ने सबै लगाले के हुन्छ, एउटा पनि बनिँदैन अन्त। सबै खन्ने मात्र बनिने पैसा सबै खन्नेमै सकिन्छ। सो हामीले प्लानिङ गरेर अगाडि गर्नु, इट विल टेक टाइम। 5 इयर्स प्लान, 10 इयर्स प्लान, 15 इयर्स प्लान, प्लानिङमै जानुपर्छ हामीले। प्लानिङ बिना गयो भने हामीलाई बढाउनु हुन्छ, मान्छेलाई बढाउनुहुन्छ। त्यही कारण तपाईँहरूको यो धेरै ठुलो पैसा आएको छ, अनि धेरै ठुलो पानीको दुःख पनि छ। पानी भन्ने कुरा चाहिँ अब घरको आमा दिदी बहिनीहरूलाई थाहा हुन्छ। उहाँहरूलाई राति बिहान आँखा खोलेकोदेखि चिया पकाउनुदेखि लिएर भाँडा धोएर थन्काउनु सब पानी चाहिन्छ उहाँहरूले पानीमा बसेको हुन्छ। हेर्नुहोस् यति इम्पोर्टेन्ट, जसकोमा छ उनीहरूलाई त भ्याल्यु हुँदैन, जसलाई साँच्ची नै दुःख छ नि अनि उनीहरूलाई धेरै भ्याल्यु हुन्छ। हेर्नुहोस् त्यही कारण यो सरकारले राम्रो क्वालिटीको पानीको पाइपहरू सबै कुरो दिएको छ। तर यसलाई अब हामी सबै मिलेर हेर्नु, यसमा रेस्पोन्सिबिलिटी पब्लिकले पनि लिनुपर्छ। जसले पानी खाँदैछ गाउँमा उसले पनि जिम्मेवारी लिनुपर्छ। र गाउँमा पञ्चायत सिस्टम पञ्चायतीमा एउटा कमिटी बनाएर, देखरेख गर्ने कमिटी बनाएर, क्वालिटी मेन्टेन गर्ने कमिटी बनाएर हामीले काम गऱ्यो भने साह्रै राम्रो हुन्छ। हेर्नुहोस् हो, अब तपाईँहरूले मान्नुहोस् न, मलाई यहाँ पनि भोलिको सतीशलाई यिनै चिन्ता लागेको छ भाइरल हुन्छ भनेर। जतिसुकै भाइरल भयो केही हुँदैन, म जतिको को हुन्छ देख्नु भएको छ तपाईँले। घाम लाग्दा पनि अनिल थापालाई गाली गर्छ, पानी पर्दा मलाई गाली गर्छ, पानीमा नालीमा पानी बग्दा मलाई गाली गर्छ, तपाईँले जेमा पनि त गाली गर्छ। किन गाली गर्छ भने अनिल थापा चाहिँ एउटा होप बनिसकेको छ त पाहाडमा, विचार बनिसकेको छ। पानी पर्दा अनिल थापाले पानी रोकिदिन्छ भने उहाँहरूको मनमा जाग्छ। हेर्नुहोस् अस्ति नै पुरा घाम लाग्यो, त्यो घाम लाग्दा पनि अनिल थापाले गर्दा घाम लाग्यो लेखिरहेको थिएँ मैले। अनि उनीहरूलाई यतिसम्म अनिल थापाले घाम पनि रोकिदिनु सक्छ कि भन्ने उहाँको आशा म माथि, म पोजिटिभै लिन्छु नि त्यो चिजमा। जे हुँदा तपाईँहरू याद गर्नु भएको छ त, जे हुँदा मेरै नाम आइरहेको हुन्छ। मैले चाहिँ आई बिकम होप अफ पिपल, म मान्छेको एउटा आस्था विश्वास बनिसकेको छु। यो विश्वासले अगाडि काम गर्नुपर्छ, र हामीले काम गर्दाखेरि चाहिँ ठिक गर्नुपर्छ। अनि कसैलाई केही पनि भन्नु, गाली नगरी गर्दा हुन्छ नि, गाली नगरी गर्दा सबै कुरो हुन्छ। अन्त तपाईँहरूलाई सबैभन्दा बेसी पाहाडमा गाली खाने नेता अनि थापा हो। अनि भोलि अब अर्को नेता निक्लिँदैन मैले त्यो गाली, किन यहाँ बसेको तपाईँहरू 90% मान्छेले मलाई गाली गर्नुभएको हो नि त। अनिल थापाले गोर्खाल्यान्ड बेच्यो भनेर, गोर्खाल्यान्ड थियो र बेच्ने, पाहाडमा गोर्खाल्यान्ड ल्याइदिने चाहिँ कसैले बेच्ने, गोर्खाल्यान्डको नाममा त राजनीतिको गरेर राख्थ्यो त। तपाईँहरूको सिउँदो पुस्ने, हाम्रो दिदीबहिनीलाई विधवा बनाउने, हाम्रो दाजुभाइलाई जेल लाने, आफ्नै आफ्नोमा लडाइँ पढाउने, एउटाले अर्को घर चलाउने, डढाउने एउटा प्रथा, आफ्नो नानीहरूको स्कुल बन्द गर्ने, शिक्षामा डल्लै कलाप्स गरिदिने,
त्यो चिजलाई यो तरिका भएन भन्नु आफ्नो तरिकाले निक्लिएको निक्लिँदाखेरि तपाईँलाई याद छ त सजिलो थिएन नि मेरो बाटो घरबाट आमाबाट गाली खाएर निक्लेर निक्लेको नेता हो तपाईँ र मैले कसैलाई पनि केही नभनी भएको आफ्नो काम गरिहाल्यो नि त अनि गर्दाखेरि हुन्छ मिठै बोल्दा काम हुन्छ भनेर तपाईँहरूले थाहा पाउनु भयो किनभने मेरै लिडरसिपमा त्यही अमित थापालाई तपाईँहरूले मान्छेले मलाई यति बिना गाली गर्नु त त्यही अमित थापाले तपाईँहरूले नै आज मलाई आएर मञ्चमा खडा गरेर बोल्ने बनाउनु भयो 5 वर्षको स्पान अफ टाइममा हेर्नुहोस् त्यही अमित थापाको पार्टीले तपाईँहरूले प्रत्येक टेमा प्रधान मेम्बरहरू बनाएर पठाउनु भयो र हाम्रो विचार हाम्रो सोच अब पाहाडले बिस्तारो बिस्तारो एक्सेप्ट गर्दै लाँदैछ ढाँट्नु चाहिँ हुँदैन हेर्नुहोस् म सरकारसँग मिलेर काम गर्छु म खुल्ला सरकारसँग मिलेर काम गर्छु भन्छ म लुकाउँदिनँ अनि म एउटा सरकार हो भने म अर्को सरकारसँग मिलेर काम गर्नै पर्छ झगडा गरेर हुँदैन नि झगडा गरेर कहिले पनि हुँदैन झगडाको केही पनि समाधानै छैन हेर्नुहोस् विकल्पै छैन त्यही कारण यस भ्यालीमा म रिक्वेस्ट गर्छु हो राजनीतिक पार्टी धेरै छ पहाडमा उहाँहरूले पनि राजनीति गर्नु पाउँछ पाउँदैन होइन तर राजनीतिक पार्टी एकदम झगडा नहोस् कुनै राजनीतिक पार्टीले के काम गर्दैछ कसले के काम गर्दैछ र छिटो काम हुन्छ दोष मात्रै गरेर हुँदैन दोष सल्युसन होइन दोषको मात्रै सल्युसन होइन दोष मात्रै गरेर हुँदैन हिजो एउटा च्यानल छ पहाडमा कामै नेगेटिभ देखाउने कामै के छैन अरे र दार्जिलिङ डिस्ट्रिक्टमा एउटा तपाईँहरू हेर्नु दार्जिलिङमा अस्ति दिन ठुलो सेल्फ हेल्प ग्रुपको एउटा बिजनेस हबको फङ्सन भइरहेको छ अनि वेस्ट बेङ्गलको सबै डिस्ट्रिक्टहरूलाई इन्भाइट गरेर गरेको थियो प्रोग्राम हो अनि हाम्रो एसएचजीहरू छ दार्जिलिङको कालिम्पोङको खरसाङहरूको पनि छ त्यहाँनिर र सबैले एसएचजीहरूले कस्तो प्रकार कस्तो आफ्नो हातको शिल्पी बनाउँदो रहेछ हाम्रोहरूले पनि देख्छ उनीहरूले पनि देख्छ भनेर एउटा जोइन हामीले प्रोग्राम गरेको थियौँ त्यहाँनिर एउटा यस्तो कम्युनल भाइरल गरिदिएको छ बेङ्गोली भएपछि गोर्खा बनाउनु खोजेको सोच हेर्नु विचार हेर्नु न तिनीहरूको त्यो एउटा च्यानल छ त्यो च्यानल पनि होइन मोबाइलको पोर्टल हो कामै त्यही जस्तो कामै कि अरू के जानेकै केही छैन बरु फुल रोपेको फुलको व्यापार गर्नु नि बरु फुल रोप्नु बिजनबारीतिर सुसम्झिन्छ हुन्छ नि नेगेटिभ थट प्रोसेस भएको व्यक्तिहरू यो तर हामी किताबले हेर्नु हुँदैन कहिले पनि राम्रो विचार लिएर जानुपर्छ सबै कुरो राम्रो हुन्छ र सतीशज्यू तपाईँको धेरै हुनुपर्ने कुराहरू मलाई राख्यो अहिले यहाँ सुने तर इमर्जेन्सी के रहेछ धेरै अर्जेन्सीहरू के रहेछ म इन्जिनियरहरूसँग कुरा गरेर छिटोभन्दा छिटो गर्नुपर्ने कुराहरू गर्छु स्कुलको विषयमा म साथमै एकपल्ट भिजिट पनि गरेको र के स्कुलको रिपेयरहरू कति के बन्ने गर्छ यो स्कुल अनि दुईवटा स्कुल चाहिँ एकदमै बनाउनु अवस्था छ रेलिङको एउटा स्कुल पनि छ जहिले म भिडियोतिर पानीभित्र सिडीमा बस्दै गरेर देखेको हुन्छु भनेको त्यो स्कुल पनि एकदमै बनाउनु जरुरी छ स्कुल छुट्टिसकेपछि भन्छु म विन्टरमा चाहिँ दुईवटा स्कुल म पक्का थालेको हुन्छु र तपाईँहरूलाई धेरै धेरै शुभकामना ज्यादा बोल्यो पनि त्यही हो कम्ती बोल्यो पनि त्यही हो अनि बोलेर बेसी टाइम पनि वेस्ट नभएर तपाईँहरूलाई पनि म्युजिकल प्रोग्राम हेर्न मन लागेको छ तर जुन तपाईँहरू सरकारले यत्रो ठुलो रकम दिएको छ त्यो रकम सबै इलेक्टेड मेम्बर सबै यो भ्यालीका मानिसहरू अनि पानीमा एउटा कुरो चाहिँ म रिक्वेस्ट गर्छु हाम्रो सभासद पञ्चायत मेम्बर प्रधान हाम्रो एक्जिक्युटिभ पानीमा जात पनि हुँदैन धर्म पनि हुँदैन राजनीति पनि हुँदैन सबैले पानी पार्नुपर्छ पानीमा चाहिँ हामीले कहिले राजनीति गर्नुपर्छ तपाईँहरूलाई म रिक्वेस्ट छ तपाईँहरूले विषयमा राम्रोसँगले सोचेर काम गर्नुहुन्छ र भन्दै आउने दिनमा फेरि तपाईँहरूसँग म भेट गरेर बाचल्दै मेरो यो सानो 2 वचन यही समर्पण छ धन्यवाद।